दर्शकवृन्द नमस्कार. यति बेला हामी चितवनको सौराहामा रहेका छौँ. सौराहा नेपालको एउटा प्रमुख पर्यटकीय गन्तव्यमध्ये पर्छ. विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण यो क्षेत्रको पर्यटनमा पनि प्रत्यक्ष प्रभाव परेको छ. वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. बिस्तारै कोरोना संक्रमणको रोकथाम सँगसँगै बिस्तारै पर्यटनको चहल पहल, पर्यटनसँग सम्बन्धित गतिविधि यो क्षेत्रमा बढ्दै गइरहेको अनुभूति भइरहेको छ. आज हामी यो सौराहाको पर्यटन क्षेत्रको समग्र विषयमा केन्द्रित रहेर क्षेत्रीय होटल सङ्घ नेपालका अध्यक्ष दीपक भट्टराईसँग कुराकानी गर्दैछौँ. उहाँ हामीसँगै हुनुहुन्छ. यहाँलाई रातोपाटीमा स्वागत छ. हजुर, धन्यवाद. अहिले सौराहाको पर्यटनको अवस्था कस्तो छ? अब अहिले वास्तवमा पर्यटनको अवस्था भन्नुपर्दाखेरि बिस्तारै लय समात्न थालेको अवस्था छ. दसैँ पछाडि चाहिँ जुन चाडबाड सुरु भयो, दसैँको बेलामा केही चलपल बढेको थियो भने अहिले बिस्तारै बिस्तारै लय समात्न थालेको अवस्था चाहिँ हो. तर दसैँ जतिको अहिले तिहारमा चाहिँ त्यति धेरै चाहिँ चलपल बढेन, र तिहारपछि पनि अहिले बिस्तारै चाहिँ अलिकति पर्यटकको फलो बढ्न लागेको हो कि भन्ने भान भएको छ. अहिले हामी विदेशी तथा राष्ट्रिय स्वदेशी पर्यटक र इन्डियन पर्यटकहरू पनि फाटाफुट रूपमा देख्न सक्छौँ अहिले. यो विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ यो सौराहाको पर्यटन कति समय थिलथिलो बन्यो? पक्कै पनि यो वास्तवमै भन्नुपर्दाखेरि लगभग हामी 2 वर्ष जति चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय ठप्पै पार्नुपर्ने अवस्था आएको थियो र ठप्पै पनि भयो. त्यो बेलामा हाम्रो सबै गतिविधिहरू बन्द भयो. हामीले प्रत्येक होटलको चाहिँ ताला लगाएर बस्ने अवस्था आयो. र त्यसपछि 2 वर्षपछि अहिले भर्खरै हामी चाहिँ बिस्तारै यो बामे सर्ने अवस्थामा चाहिँ छौँ अहिले. कति क्षति भयो होला यो कोरोना सङ्क्रमण अवधिमा? अब हामीले ठ्याक्कै यति नै क्षति भयो भन्न त सक्दैनौँ, तर मोटामोटी हामीले आकलन गर्दाखेरि दैनिक 1 करोड जतिको क्षति चाहिँ यहाँ जुन पर्यटक गतिविधिहरू हुन्थ्यो त्यो चाहिँ हामीले घाटा बेहोर्नु परेको अवस्था थियो. त्योभन्दा कम होइन, बढी नै हुन्थ्यो, तर एक्ज्याक्टली आकलन चाहिँ अहिलेसम्म निकालिसकेका छैनौँ हामीले. जस्तो त्यो अवधिमा तपाईँहरूका कामदारहरू कर्मचारीहरू कसरी बस्नुभयो? उहाँहरू कि बेरोजगार हुनुभयो कि के कस्तो अवस्था? हामीले सुरुका महिनाहरूमा त ती स्टाफहरूलाई चाहिँ केही मात्रामा स्यालेरी दिएर राखेका थियौँ, तर बिस्तारै यसको क्रम लम्बिँदै गइसकेपछि हामीले सम्हाल्नै नसक्ने अवस्था भएपछि हामीले चाहिँ उहाँहरूलाई बिदाई पठायौँ, फुल्ली बिदा पठायौँ. पहिला चाहिँ समझदारीमा पठाएका थियौँ, त्यसपछि फेरि यो लम्बिने क्रम बढ्दै गयो. 2 महिना, 4 महिना, 6 महिना हुँदै गइसकेपछि अनि हामीले उहाँहरूलाई प्रष्ट रूपमा भन्यौँ कि अबको स्थिति भनेको अलिकति भयावहकै छ. यो अवस्था हामीले तपाईँलाई राखेर, तपाईँहरूलाई आश्वासन दिएर, हामी तलब दिएर राख्न पनि सक्दैनौँ, र तपाईँहरूले आफ्नो तरिकाले चाहिँ अब आफ्नो सुरु पनि गर्न सक्नुहुन्छ. केही अल्टरनेट काम भयो भनेदेखि, यदि हाम्रो तर्फबाट त्यस्ता कामहरू कुनै निक्लियो भनेदेखि तपाईँहरूलाई हामी फेरि बोलाउँछौँ भनेर हामीले आफै समझदारीमा उहाँहरूलाई बिदा नै पठायौँ. उहाँहरूले चाहिँ बिना तलबी घरै बस्नुभयो. र अहिलेको अवस्थामा कतिपय हाम्रा पुराना कर्मचारीहरूले यो पेसा नै चेन्ज गरिसक्नु भएको छ, र हामीले नयाँ चाहिँ स्टाफहरू अब भर्ना गर्नुपर्ने अवस्था छ भने कति चाहिँ अझै पनि पर्खेर बस्नु भएको थियो उहाँहरूलाई यही पेसाप्रति रुचि भएको भएर, र उहाँहरू चाहिँ अहिले काममा फर्किनु भएको छ. जस्तो व्यवसायहरूलाई चाहिँ कस्तो क्षति भयो, कुन कुन कुरामा क्षति भयो आर्थिक हिसाब किताब गर्दाखेरि? अब हाम्रो आर्थिक हिसाब किताब मैले जुन अघि तपाईँलाई एउटा आकलन भने त्यो भनेको हाम्रो चाहिँ यो दैनिक हुने आम्दानी या सेल्सको कुरा गरेँ मैले. अन्य घाटा हेर्ने हो भनेदेखि हामीलाई धेरै घाटा पऱ्यो. किन भन्दाखेरि हामी 2 वर्षसम्म हाम्रा रुमहरू, हाम्रा होटलहरू बन्द गरेर राख्दा त्यहाँ चाहिँ विभिन्न किसिमका समस्याहरू उत्पन्न हुँदो रहेछन्. जस्तै एसीका समस्याहरू भए, फ्रिजका समस्याहरू हुने, तन्ना बेडिङहरू देखेर सबै थोक चाहिँ खराब हुने, त्यो सबै चेन्ज गर्नुपर्ने भने चाहिँ हामीले एक किसिमको नयाँ सिर्जना गर्नुपर्ने अवस्था हुँदो रहेछ. 2 वर्ष 1 वर्ष बन्द हुँदाखेरि चाहिँ सरसफाइदेखि लिएर सबै त गर्दा पनि मिनिमम पनि एउटा सानो होटलले पनि 20-30 लाख रुपियाँ चाहिँ खर्च गरेर चाहिँ फेरि रिमेन्टेन गरेर चाहिँ त्यसलाई चाहिँ तयारी गर्नुपर्ने अवस्था हुँदो रहेछ. बिचमा हामीले अघिल्लो पटक लकडाउन खुलेपछि जो 15 दिन जति खुल्यो त्यो बेलामा हामीले लगभग धेरै साथीले खर्च गरे, अब चाहिँ लकडाउन नहोला, अब खुल्ला भनेर चाहिँ गऱ्यौँ, फेरि बन्द भइदियो. अनि फेरि 2 महिना चल्यो, फेरि बन्द गर्दाखेरि हामीले धेरै नै घाटा बेहोर्न चाहिँ पऱ्यो. अब त्यो घाटाको लेखाजोखा त हामीले अहिले चाहिँ निकालिसकेका छैनौँ, किन भर्खरै अहिले खुल्न सुरु भएको छ. 2-4-6 महिना भयो हामी चाहिँ अगाडि बढ्दैछौँ. यसले गर्दाखेरि हामी पनि अलिकति अझै खुलस्त रूपमा सबैजना घुमिल भएर ती हिसाब किताबहरू निकाल्ने, हामीसँग त्यो डाटाहरू तयार गर्ने अवस्था सिर्जना पनि भइसकेको छैन, र हामी त्यो तयारीमा पनि लागिरहेका छौँ अहिले. जस्तो अब यो कोरोना सङ्क्रमणको बेलामा चाहिँ जस्तो राज्यले व्यापार व्यवसायहरूलाई चाहिँ केही सहयोग गर्छौँ भन्ने खालको आश्वासनहरू पनि दिएको पाइन्छ. जस्तो सरकारसँग तपाईँहरूको केही अपेक्षा छ कि छैन? जस्तो उहाँहरूले केही सहयोग गर्नु भएको छ कि छैन, यसबारे बताइदिनु. अब सरकारी तौरबाट चाहिँ पक्कै पनि धेरै आश्वासनहरू आएका छन्, धेरै कुराहरू आएका छन् होइन. मौद्रिक नीतिले पनि धेरै कुराहरू ल्याएको थियो, यसपालिको बजेटले पनि हामीलाई धेरै कुराहरू समेटेको थियो. जुन कुराहरू हामी विगतका वर्षदेखि हामीले चाहिँ चाहेका थियौँ, जस्तो अहिले पर्यटनलाई पनि उद्योग सरहको चाहिँ
चाहिँ मान्यता दिएको छ हैन यी विभिन्न कुराहरु चाहिँ हामीलाई हाम्रो सपोर्टमा या व्यवसायहरुको सपोर्टमा आका कुराहरु थिए तर ती कुराहरु आएर मात्र भन्दा पनि त्यसलाई अक्षरशः पालना होस् भन्ने हामी चाहन्छौं जति धेरै कुराहरु त कुरामा आउँछन् नीतिमा आउँछन् तर त्यसलाई पालना कार्यान्वयन हुँदैन कार्यान्वयन नभएपछि त्यो आको कुनै अर्थ पनि रहेन अहिले पनि हामीले चाहिँ यो रिफाइनान्स देखि लिएर चाहिँ यो जुन सहुलियत दरमा चाहिँ जुन ब्याजका चाहिँ कुराहरु छन् ती कुराहरुलाई पनि हाम्रो धेरै साथीहरूले अहिले चाहिँ ब्याङ्कमा चाहिँ मागेको डकुमेन्टहरू पठाउनु भएको छ उहाँहरूले जहिले पनि कहिले के डकुमेन्ट पुगेन भन्नुहुन्छ कहिले के भएन भन्नुहुन्छ अब अहिले तिन चार महिना भइसक्यो खै अहिले त्यस्तो कुनै खासै त्यस्तो भएकै छैन माथिबाट त्यस्तो नीति नै आएको छैन भन्नुभएको छ हाम्रो धेरै साथीहरू त्यो पाउनु भएको छैन यसको मतलब सरकारले चाहिँ एक किसिमको घोषणा गर्ने राहतको चाहिँ दिने महसुस दिने र व्यवसायहरू पनि आशावित हुने तर त्यो चाहिँ उपलब्ध नहुने चाहिँ एउटा वातावरण बनाएको छ त्यो चाहिँ त्यसलाई चाहिँ अक्षरशः पालन हुनुपर्छ र हाम्रो अर्को चाहना चाहिँ के छ भने यदि सरकारले यो बेलामा चाहिँ अहिले कृषि र पर्यटन सँगसँगै लिएर जाने भन्ने एउटा नारा पनि छ अहिले प्रत्येक ब्याङ्कहरूलाई पनि तपाईँहरूले पर्यटनमा चाहिँ लगानी गर्नुपर्छ भनेर उहाँहरूको पनि क्राइटेरिया तोकेको अवस्था छ भनेदेखि किन यो बेलामा चाहिँ हामीलाई कृषिले पाउने सेवा सुविधा कृषिले पाउने चाहिँ जुन छुटहरू छन् त्यो चाहिँ अहिलेको अवस्थामा पर्यटनमा लागू गर्न सक्यो भनेदेखि हामीलाई अन्य धेरै थरीका कुराहरू चार्न पर्ने अवस्था आउँथेन हामीले त्यो एउटा चाहिँ उसले पनि हाम्रो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि अगाडि सार्नको लागि धेरै राम्रो चाहिँ टेवा पुग्ने थियो र हामी पुनः फेरि पनि पुरानै लयमा फर्किनको लागि चाहिँ त्यो व्यवस्था लागू गरियो भनेदेखि जुन कृषिले चाहिँ पाएको सेवा सुविधा छ छुटहरू छन् ती चाहिँ पर्यटनमा लागू गर्न सक्यो भने पक्कै पनि एउटा चाहिँ राम्रै किसिमको चाहिँ राहत महसुस हुन्छ हामीलाई हाम्रो चाहिँ हामीले यो विभिन्न फोरममा यो कुराहरू राखेका छौँ भने हाम्रो विशेष गरेर चाहिँ सरकारसँग आग्रह पनि छ कि यी कुराहरूलाई लागू गरियोस् भन्ने चाहिँ हामी चाहन्छौँ जस्तो अब तपाईँहरू चाहिँ यो चितवन मकवानपुर नवलपरासीका पर्यटन व्यवसायहरू सङ्गठित पनि हुनुभएको रहेछ जस्तो यो क्षेत्रको लागि अब पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ सरकारले विशेष खालको केही कार्यक्रम ल्याइदिए हुन्थ्यो अथवा यस्तो गर्यो भने चाहिँ हामी व्यवसायहरूलाई चाहिँ राहत हुन्थ्यो भन्ने त्यस्तो केही छ पक्कै पनि हामीसँग धेरै त्यस्ता योजनाहरू छन् धेरै कुराहरू छन् अब पहिलो कुरा त अहिलेको जमाना भनेको अब हामीले आन्तरिक पर्यटकबाट नै हाम्रो व्यवसाय चलायमान बनाउने हो हामीले मन नकै कमाउन नसकौँ होला हामी त्यो अवस्थामा हिजोको अवस्थामा फर्किन गाह्रो पर्ला तथापि हाम्रो व्यवसाय टिकाइ राख्नको लागि हाम्रा मजदुरहरूलाई चाहिँ टिकाइ राख्नको लागि चाहिँ हामी आन्तरिक पर्यटकमा निर्भर हुनुपर्छ त्यसको लागि चाहिँ प्रचार प्रसार नै ठुलो कुरो हो हामीले हाम्रै तर्फबाट पनि यो अघिल्लो चाहिँ चार छ महिना अगाडि पूर्वका चाहिँ दुईवटा प्रदेशमा गएर हामीले घुमौँ चितवन अभियान लिएर गएका थियौँ त्यो अभियानबाट चाहिँ हामीले चितवन जिल्लाको प्रचार गरेर चाहिँ यहाँ पर्यटक आउने वातावरण बनाएका थियौँ भनेदेखि अब सरकारले पनि गर्नुपर्ने कुरो त्यही नै हुनेछ जुन कुराले चाहिँ गर्दाखेरि चितवनमा चाहिँ या नेपाल अधिराज्यभरि नै पर्यटक घुम्न सक्ने वातावरण बनोस् र आन्तरिक पर्यटकको चहल पहल बढोस् एक ठाउँको नेपालीहरू अर्को ठाउँमा जान सक्ने वातावरण सिर्जना भइदियो भनेदेखि त्यस्तो किसिमको माहौल क्रिएट गर्न सक्यो भनेदेखि पक्कै पनि व्यवसाय गर्नको लागि पर्यटन क्षेत्रलाई चाहिँ फेरि बिस्तारै बामे सारेको पर्यटनलाई चाहिँ अगाडि बढाउनलाई राम्रै टेवा पुग्छ यी कुराहरूमा चाहिँ अगाडि बढ्नु जरुरी देख्छु मैले अहिले यति बेलाको अवस्था चाहिँ कस्तो छ यहाँ आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरूको आगमनको अवस्था कस्तो छ होटल व्यवसायहरू कस्तो रूपमा चलिरहेछन् अहिले अब यो दसैँ पछाडि चाहिँ हामीले अलिकति राहतको महसुस गरेका छौँ अहिले आन्तरिक पर्यटकको चलबल बिस्तारै बढ्दै गएको छ यो तिहारको बेलामा अलिकति कम भएको थियो भने अहिले फेरि बिस्तारै यसको चाहिँ यो फ्लो बढ्दै गएको छ र अहिले एउटा हुइम पनि चलाएको छ नेकपा एमाले चाहिँ महाधिवेशन गर्दैछ त्यो महाधिवेशनको कारणले गर्दाखेरि पनि सौराहामा चाहिँ महाधिवेशन हुन लाग्छ भने त्यो ठाउँ कस्तो रहेछ त भनेर त्यस्तो किसिमको हेर्नको लागि त्यो पर्यटकहरू पनि हामीसँग त्यस्ता चाहिँ नेपाली चाहिँ आउनुभएको धेरै पाएका छौँ हामीले र अहिले हेर्न सकिन्छ बिस्तारै बिस्तारै चलबल बढ्दैछ यो चाहिँ राम्रै तरिकाले अगाडि बढिरहेको छ यसले गति लिइरहेछ अब मलाई लाग्छ यस्तै हुँदै गयो भनेदेखि हामी फेरि एकपटक चाहिँ जुन पहिला विदेशीहरू नआएको अवस्था थियो द्वन्द्वकालको अवस्थाबाट चाहिँ हामी गुज्रिँदाखेरि पनि हामीलाई नेपाली पर्यटकले चाहिँ हाम्रो चाहिँ व्यवसाय चलाइराख्नलाई चाहिँ काफी पुगेको थियो भने त्यो अवस्था हामी बिस्तारै अगाडि बढ्दैछौँ पुग्छौँ कि भन्ने हामी चाहिँ आशावादी छौँ अहिले जस्तो यहाँले कुरा उठाइहाल्नुभयो नेकपा एमाले चितवनमा दसौँ राष्ट्रिय महाधिवेशन गर्दैछ त्यो महाधिवेशनमा चाहिँ झन्डै 5 लाख नेता कार्यकर्ता चितवन लिएर आउँछौँ भनेर उनीहरूले भनेका छन् यसले यो चितवनको सौराहको पर्यटनमा कस्तो प्रभाव पार्ला हामीले यो अहिले चाहिँ जुन नेकपा एमाले चाहिँ आफ्नो महाधिवेशन चितवनमा गर्दैछ त्यो पनि 15-17 सौराहमा गर्दैछ यो चाहिँ हामीले एउटा अवसरको रूपमा लिएका छौँ यो हाम्रो अहो भाग्य पनि भन्छौँ हामी किन भन्दाखेरि अहिलेसम्म यत्रो वर्षको इतिहासमा कुनै पनि पार्टीले पोलिटिकल पार्टीले यसरी आफ्नो चाहिँ ठुलो एउटा कार्यक्रम चाहिँ चितवनमा ल्याएर त्यो पनि सौराहमा ल्याएर गरेको अवस्था थिएन र अहिले हामी थलाथला परेर चाहिँ यो पर्यटन क्षेत्रबाट चाहिँ उकास्नको लागि उठ्नको लागि हामी जमर गरिरहेको बेलामा जुन नेकपा एमाले जस्तो एउटा ठुलो पार्टीले आफ्नो चाहिँ महाधिवेशन यहाँ चितवनमा ल्याएर त्यो पनि 15-17 सौराहमा गराउँदाखेरि चाहिँ
यसले हाम्रो पर्यटनलाई चाहिँ एउटा एकदमै राम्रो किसिमले उकास्छ। हामी यसमा आशावादी पनि छौँ। यो पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ एउटा ठुलो कडी बन्नेछ र हामीले जुन किसिमले प्रचार प्रसार गर्ने भनेर हामी तम्सिएका थियौँ, पहिला पनि गऱ्यौँ, अब हामीले त्यो प्रचार प्रसार चाहिँ निशुल्कमा पाएका छौँ भन्छौँ हामीहरूलाई। किन भन्दाखेरि यो महाधिवेशनले हामीले मनकै पैसा कमाउन नसकौँ होला, हामीले उहाँहरूलाई धेरै सहुलियत दरमा या छुटमा हामीले चाहिँ यो कार्यक्रम ल्याउनको लागि चाहिँ पहल गरेका थियौँ, त्यो हामी हाम्रो तर्फबाट व्यावसायिक तर्फबाट गर्ने सहयोग गरौँ होला। तर पनि हामी चाहिँ यसलाई चाहिँ के भन्दाखेरि यो एउटा कार्यक्रमले गर्दाखेरि हाम्रो होल सौराहको चाहिँ नेपाल अधिराज्यभरि विश्वभरि नै यसले चाहिँ एउटा चाहिँ प्रचार प्रसारको काम गरेको छ। यो प्रचार प्रसार भनेको हाम्रो लागि ठुलो कुरा हो र हामीले त्यसलाई चाहिँ एकदमै त्यस्तै किसिमले चाहिँ यो हेरेका छौँ अहिले। जस्तो एमालेले चाहिँ सौराहमा झन्डै 3500 होटलका कोठाहरू चाहिँ बुक गरिसकेका छौँ भनेर भनेका छन्। जस्तो तपाईँहरूले चाहिँ के सहुलियत दिनुभएको छ उहाँहरूलाई? अब हामीले सौराहमा हामीसँग अहिले 6500 बेड छन्। ती 6500 बेडमा चाहिँ 3500 बेड चाहिँ हामीले नेकपा एमालेका प्रतिनिधिहरूलाई उहाँहरूको कोर टिमलाई राख्ने भनेर चाहिँ उहाँहरूसँग हामीले एग्रिमेन्ट गरेका छौँ। त्यो रुमहरू चाहिँ हामीले उहाँलाई उपलब्ध गराइसकेका छौँ। त्यसमा चाहिँ के छ भने हामीले अहिले हामीले अघि नै मैले भनिसकेँ, हामी नाफा कमाउनुभन्दा पनि हामीले यो कार्यक्रम यहाँ सफल कसरी गराउन सकिन्छ, हामीलाई दुईवटा कुरो चाहिँ एउटा चाहिँ एकदमै खड्केको आएको आए कानमा आइपरेको कुरा, एउटा हाम्रो चुनौती हो भनेदेखि एउटा अवसर हो। अवसर मैले अघि नै भनेदेखि हामीले यो कार्यक्रम सफल बनाएर पठाउन सक्यो भने हामीले अन्य ठुला कार्यक्रमहरू अन्य पार्टीका कार्यक्रमहरू फेरि यहाँ सहरमा ल्याउन सक्छौँ र अन्य ठुला गतिविधिहरू गराउन सक्छौँ भन्ने एउटा कुरो रह्यो भनेदेखि, अर्को चुनौती हामीले यो कार्यक्रमलाई कसरी सफल बनाउने। हामीले यो कार्यक्रम सफल बनाउनको लागि हामी व्यवसायीहरू, यहाँका पर्यटनकर्मीहरू, यहाँका स्थानीयवासी, यहाँका सम्पूर्ण संस्थाहरू, हामीले चाहिँ अहिले एउटा पार्टीको कार्यक्रम नभएको नि यो हाम्रो कार्यक्रम हो, हाम्रो साझा कार्यक्रम हो। पार्टी त उहाँहरूको होला तर कार्यक्रम चाहिँ हाम्रो हो, हामीले यहाँबाट सफल बनाएर पठाउनुपर्छ, हाम्रो आतिथ्यमा कमी हुनुहुँदैन भनेर हामी लागि परेका छौँ र हामीले उहाँहरूलाई दिने जुन 3500 बेड हामीले तयार गरेर चाहिँ प्रत्येक होटलको रुमहरूको चाहिँ सङ्ख्या हामीले दिएर चाहिँ उहाँ दिइसकेका छौँ र हामीसँग सम्झौता नै भइसकेको छ भने हामीले भोलि उहाँहरूलाई प्रत्येक होटलमा कुन होटलमा कुन रुमहरू कस्ता कस्ता रुमहरू छन् भन्ने कुरा पनि हामीले डिटेलमा निकालिसकेको छौँ, त्यो पनि हामी भोलि उहाँहरूलाई उपलब्ध गराउँछौँ र हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने कुरामा हामीले कुनै पनि कुरामा कमी नराखिकन हाम्रो तयारी पुरा हुन्छ कि होइन। यसपालिको एकदमै खुसी कुरा के लाग्छ भने मलाई, हामीले विभिन्न पार्टीका कार्यक्रम गऱ्यौँ होइन, नेकपा एमालेकै पहिलाका विभिन्न चाहिँ भातृ सङ्गठन कार्यक्रमहरू पनि गरेका थियौँ, अन्य काङ्ग्रेसका माओवादीका सबै कार्यक्रम गऱ्यौँ। त्यो बेलामा के थियो भनेदेखि हामीले चाहिँ तपाईँहरूले हामीलाई कति कोठा छुट दिनुहुन्छ, कति चाहिँ डोनेसन गर्नुहुन्छ भन्ने कुराहरू आउँथ्यो भने यसपालि त्यो कुराहरू हामीले केही पनि सुन्नु परेको छैन। उहाँहरूले हामीलाई यस्तो भन्नुभएको छ, तपाईँहरूले हामी पुरा पेमेन्ट गर्छौँ, तपाईँहरू यस्तो अवस्थामा बस्नुभएको छ, थला थला परेर चाहिँ भर्खर उठ्न लाग्नुभएको छ, हामीलाई तपाईँले फ्री दिनु पर्दैन, हामीलाई रुम पनि फ्री चाहिँदैन, खाना पनि फ्री चाहिँदैन, हामी तपाईँहरूलाई पेमेन्ट गर्छौँ तर हामीलाई सहुलियतमा दिनुहोस् है भन्नुभएको छ भने, यो भनेको हामीले एकदमै गौरवका साथ हामीले चाहिँ सहर्ष स्वीकारेका छौँ। किन भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीले यसरी चाहिँ तपाईँहरूलाई हामी पैसा तिर्छौँ, पैसा तिरेर तपाईँहरूले चाहिँ हाम्रो कार्यक्रम चलाइदिनुहोस्, हाम्रो कार्यक्रम सफल बनाइदिनुहोस् र तपाईँहरू पनि आफ्नो पर्यटन प्रबन्धनमा लाग्नुहोस् भन्नु एउटा ठुलो कुरा हो। त्यसले गर्दाखेरि हामी एकदमै आभारी छौँ नेकपा एमालेप्रति, जसले चाहिँ अहिले यो एउटा चाहिँ सुरुवात गरिदिएको छ कि अब पोलिटिकल पार्टीहरूले पनि यसरी जानुपर्छ है, व्यवसायहरू पनि हाम्रो अङ्ग हुन् यिनीहरू नै हामीलाई चाहिन्छ भन्ने त्यो तरिकाले चाहिँ उहाँहरूले हेरिदिनु भएको भएर हामी एकदमै खुसी छौँ र उहाँहरूलाई हामी एकदमै धन्यवाद पनि दिन चाहन्छौँ। हजुर, अन्तमा अब कोरोना सङ्कट पनि बिस्तारै कम हुँदै गइरहेको छ, बिस्तारै आन्तरिक पर्यटकहरूको पनि चहल पहल बढिरहेको छ, चितवन आउन चाहने आन्तरिक पर्यटकहरूलाई तपाईँको सन्देश के छ? अब हामीले एउटा मेन सन्देश त यो नेकपा एमालेको जुन कार्यक्रम सम्पन्न गरेर पठाउँछौँ त्यसले पनि ठुलो सन्देश जानेछ। किन भन्दाखेरि चितवन अब हर कुराले सुरक्षित छ। विगतमा कोरोनाको महामारी हुँदा पनि हामीले चितवनको हाम्रो चौराको यो जुन पर्यटकीय नगरीमा हामीले कोरोनाका त्यस्ता प्रभावहरू कुनै पनि देख्न सकेनौँ पाएनौँ। किन भन्दा हामी अति नै सचेत भयौँ र हामीले टाइममै हाम्रै पहलमा चाहिँ ल्याएर कोरोना विरुद्धको खोप पनि हाम्रो व्यवसायदेखि लिएर यहाँका स्टाफदेखि लिएर यहाँका स्थानीयवासी संस्था सबैले लगायौँ र हामी पूर्ण रूपमा चाहिँ एकदम सुरक्षित तरिकाले व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर हामी सचेत छौँ र त्यही अनुसार हामीले हाम्रा रुमहरूलाई पनि प्रत्येक टाइम जब पर्यटकहरू चाहिँ बसेर जानुहुन्छ हामी त्यस्तै किसिमको सेनिटाइजरहरू गरेका हुन्छौँ, सरसफाइहरू त्यतिकै किसिमको चाहिँ लगाव राखेका छौँ र त्यसले गर्दाखेरि अब सौरा घुम्नका आउनको लागि यहाँहरूले कुनै पनि किसिमको हिचकिचाहट कुनै किसिमको चाहिँ डर त्यस्तो मान्नु पर्दैन। तपाईँहरू निर्धक्क साथ एकदमै स्वस्थ तरिकाले राम्रो तरिकाले घुम्न पाउँछु भन्ने तरिकाले चाहिँ आउनुभयो हुन्छ, मनमा कुनै किसिमको त्यस्तो दुविधा नलिनु होला। हामी तपाईँहरूलाई स्वागत गर्नको लागि तपाईँहरूलाई चाहिँ सेवा दिनको लागि हामी आतुर छौँ। हामीले अहिले यहाँभित्रका
निकुञ्जको व्यवस्थापनहरु पनि धेरै राम्रो तरिकाले सुस्त दुरुस्त तरिकाले चाहिँ हामीले गरेका छौँ र कार्यक्रमहरूमा पनि रुमहरू पनि हामीले विशेष किसिमको छुट राखेका छौँ यो बेलामा चाहिँ खालि एउटा घुम्ने माहौल बनाऊ भनेर मात्रै त्यो किसिमको चाहिँ क्रिएट गरेका छौँ त्यसले गर्दाखेरि यहाँहरू जति पनि सौरा चितवन आउन चाहनुहुन्छ यदि आउन चाहने तपाईँहरूको चाहिँ चाहना बनाउनु भएको छैन भने पनि बनाउनुहोस् आउनुहोस् घुम्नुहोस् र यहाँ भएका कार्यक्रमहरूको बारेमा हामीलाई फिडब्याक दिनुहोस् हामीले सुधार्न पर्ने कुराहरू केही छ भने हामी फेरि पनि सुधार्न तयार छौँ अहिले हामीले नेपाली विदेशी इन्डियन भन्ने किसिम त्यस्तो किसिमको भेदभाव कुनै पनि किसिमको भेदभाव हामी सौराहामा चितवनमा हुँदैन र यहाँहरू ढुक्कसँग आएर आफ्नो तरिकाले मजासँग घुमेर जुन किसिमको सेवा सुविधा विदेशी पर्यटकले पाउँथ्यो त्यही सेवा सुविधा चाहिँ नेपाली स्वदेशी पर्यटकहरूले पाउँछन् भन्ने कुरामा चाहिँ म एकदमै कटिबद्धता साथ चाहिँ प्रतिबद्धता सहित म चाहिँ यहाँ घुम्न आउनको लागि चाहिँ आह्वान गर्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि जुन कुरा राख्ने एउटा मौका दिनुभयो। अहिले भर्खरै हामीले कुरा गऱ्यौँ क्षेत्रीय होटल सङ्घ नेपालका अध्यक्ष दीपक भट्टराईसँग र उहाँले भन्नुभएको छ कि अब सौराह आन्तरिक तथा बाह्य पर्यटनका लागि सेवा दिनका लागि तयार छ भनेर बताउनु भएको छ। उहाँसँगको यो कुराकानी सँगसँगै आजको यो प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ। ratopati.com पढ्दै गर्नुहोला। धन्यवाद।